ॐ नमो भगवते वासुदेवाय। ॐ श्री परमात्मने नमः। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरूप्रति हार्दिक आभार ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा चतुर्मासा अन्तर्गतमा श्रीमद् भागवत महापुराणको कथा रहस्यलाई लिएर उपस्थित हुने क्रममा म फेरि आज पनि उपस्थित भइसकेको छु। आज रहेको छ 18औं अध्याय, जसलाई अष्टादशौं अध्याय भनिन्छ। 18औं अध्यायमा यहाँहरू समक्ष हामीले कथाहरू प्रस्तुत गर्दै जाने क्रममा 17औं अध्यायमा भगवान प्रभु परमात्माका भक्त राजा परीक्षितले कलीलाई दण्ड दिनको लागि अहिले पाँचौं ठाउँमा बस्नको लागि स्थान दिनुभएको थियो। 4 ठाउँमा साह्रै नराम्रा ठाउँहरू दिनुभएको थियो। एक ठाउँमा रजोगुणयुक्त सुवर्ण जुन लुटेर ल्याएको, ठगेर ल्याएको त्यस्तो खालको सुवर्णमा बस्ने बास दिनुभएको थियो। यही प्रकारले अहिले 18औं अध्यायमा राजा परीक्षितको कथालाई बताउँदै जाने क्रममा अहिले सुत पौराणिक मुनिले नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सौनक आदि ऋषिलाई यसै विषयमा बताउनुहुन्छ। सुतजी भन्नुहुन्छ, भगवान श्रीकृष्णका काम अत्यन्त आश्चर्यजनक हुने। उहाँकै कृपाले राजा परीक्षित आफ्नी आमाको गर्भमा अस्वस्थामाको ब्रह्म अस्त्रले डढ्दा पनि डढेनन् र त्यो अस्त्रले उनलाई केही असर पनि गरेन। राजा परीक्षितलाई बचाउनको लागि भगवान परमात्माबाट त्यसलाई रक्षा गरेर बचाइएको। ब्राह्मणको श्रापले आफूलाई डस्न तक्षक आउँदा पनि उनी प्राणनाशक महान भएले आत्तिएनन्, किनकि उनी आफ्नो चित्त भगवानको चरणमा समर्पित गरिसकेका थिए। उनले सबैको सँग त्यागेर गङ्गा तटमा उपस्थित भई व्यासका छोरा सुकदेवजीबाट धर्मको उपदेश ग्रहण गरेर यस प्रकारसँग भगवानको स्वरूपको ज्ञान प्राप्त गरी आफ्नो अनित्य शरीर त्यागिदिए। जो भगवत कथा रूपी अमृतको पान गर्दछन् र नित्य निरन्तर उहाँको चरणकमलको स्मरण गर्दछन्, यस्ता भक्तहरूलाई अन्त्यकालमा समेत मोह हुँदैन। जबसम्म पृथ्वीमा अभिमन्युका छोरा परीक्षितको एक छत्र राज्य थियो, तबसम्म सर्वत्र संसारमा कलीको प्रवेश भए तापनि उसको प्रभाव भने फैलिन पाएको थिएन। जुन दिन जुन समयमा भगवानले पृथ्वीको परित्याग गर्नुभयो, त्यही बेलामा संसारमा अधर्मको मूल कारण कलियुगको व्याप्त हुन लाग्यो। सम्राट राजा परीक्षितले ब्रह्म र समान सारग्रही भएका यसै कारणबाट कलियुगसित उनी द्वेष गर्दैनथे, किनकि यस कलियुगको एउटा ठुलो गुण छ। के त नि भन्दाखेरिमा पुण्यकर्म त मनमा विचार उठ्ना साथ तुरुन्तै फल दिने भइहाल्छन्, तर पापकर्म सङ्कल्प मात्रले फल दिने हुँदैनन्। पापको नरकादि फल त शरीरको पापकर्म गरे मात्र पाइने। यसबाहेक यो कलियुग त मूर्खहरूमाथि मात्र आफ्नो प्रभाव पार्न सक्ने, धीर पुरुषदेखि सदा थर्कायमान रहनेवाला। जसरी ब्वाँसोले बालकहरूमाथि आक्रमण गर्दछ, त्यसै गरी यो पनि असावधान पुरुषलाई मात्र हतपत आफ्नो वशमा गर्दछ। सावधान व्यक्तिमाथि यसको कोही केहीवाला चल्नेवाला छैन। तसर्थ यसको कलियुगमा रहनाले केही हानि छैन भन्ने विचार गरेर राजाले उसलाई बस्न दिनुभयो। हे सौनकादि ऋषिहरू, तपाईँहरूले सोध्नुभएको भगवानको कथायुक्त भएको राजा परीक्षितको परम पवित्र आख्यान तपाईँहरूलाई सुनाएँ। कीर्तन गर्न योग्य ठुला ठुला कर्म गर्ने श्रीकृष्ण भगवानका गुण एवं लीला समेत सम्बन्ध भएका जति जति कथा छन्, आफ्नो उन्नति चाहने पुरुषले तिनैका मात्र सेवन गर्नु। र त्यही प्रकारले बताउँदै हुनुहुन्थ्यो। राजा परीक्षितको कुरा सुन्दै जाँदाखेरिमा सौनकादि ऋषिहरूले सोध्न लाग्नुभयो, हे सौम्य सुतजी, तपाईँले चाहिँ जुन प्रकारले हामीलाई श्री भगवान परमात्माको अमृत रूपी ज्ञान गङ्गालाई प्रवाहित गर्नुभएको छ, जुन ज्ञान गङ्गामा प्रवाहितबाट त्यसमा डुबुल्की मार्दाखेरिमा हाम्रो मनमा रहेका सारा क्लेशहरू सबै पखालिएका छन्। तपाईँ धन्य हुनुहुन्छ। यस्ता व्यक्तिको आयु लामो होस्। त्यसै तपाईँको कृति अनि अनन्त कृति भगवानको अमृत रूप निर्मल यसको जो मरणशील भगवान मानिसको निम्ति अमृत समान छ, हामीलाई तपाईँले यस्ता कथाहरू श्रवण गराइराख्नु भएको छ, यसप्रति हामी अत्यन्त आभारी छौँ। यज्ञ गर्दाखेरिमा धुवाँले हाम्रो शरीर खैरो भइसकेको छ, तैपनि यज्ञको साङ्गोपाङ्गो समाप्त भएर हामीलाई फल दिने हो वा होइन, यसमा सन्देह नै छ।
तर तपाईँले त अहिले नै भगवानको चरणकमलको मादक एवं स्वादिलो आसव पिलाएर हामीलाई तृप्त गराइरहनु भएको छ। भगवानका प्रेमी भक्तहरूसँग एकछिन पनि सङ्गत गर्नाले जुन सुख पाइन्छ त्यो सँग त स्वर्ग एवं मोक्षको सुखको समेत तुलना गर्न मिल्दैन। संसारका स्त्री पुत्र आदि सामान्य सुख त कुरै भएन। महापुरुषका एक मात्र जीवन सर्वस्व भगवान श्रीकृष्णका कथा श्रवण गर्दाखेरिमा भगवानका कथाहरू सुने मात्रै पनि तृप्त हुने किसिमको कुनै रसज्ञ रसिक कुनै त्यस्तो अरू वस्तु नै छैन जुन भगवानको कथासँग तुलना गर्न मिलोस्। ती निर्गुण भगवानका गुणको अन्त्य त ब्रह्मा महादेव तथा ठुला ठुला योगेश्वरहरूले समेत जान्न सकेका छैनन्। तपाईँ भगवानका परम भक्त हुनुहुन्छ, तसर्थ सत्पुरुषहरूका एक मात्र आश्रय भगवानका उद्धार एवं विशुद्ध चरित्रको विस्तारपूर्वक वर्णन गरेर हामीलाई त्यसको बारेमा पनि श्रवण गराइबक्सियोस्। किनकि हे विद्वान, हामी त्यो सुन्नको लागि इच्छुक छौँ। भगवानका परम प्रेमी विशुद्ध बुद्धि भएका महाराज परीक्षित सुखदेवजीले उपदेश गरेको जुन ज्ञानद्वारा मोक्ष रूप भगवानको चरण कमलमा लीन भएका थिए, कृपया हामीलाई त्यही ज्ञान एवं परीक्षितको परम पवित्र उपाख्यान वर्णन गरेर सुनाइबक्सियोस्। यस्तो प्रकारले सारा सबै कुराहरू सुत पौराणिक मुनिलाई सोध्दै हुनुहुन्थ्यो। सुतजीले भन्नुहुन्छ, अहो बिलम जातिमा उत्पन्न भए तापनि तपाईँहरू जस्ता वृद्ध महात्माहरूको सेवा गर्न पाउनाले आज हाम्रो जन्म सफल भयो। किनकि महापुरुषहरूसँग कुराकानी गर्न पाउनाले नै नीच कुलमा जन्म हुनाले उत्पन्न भएको मानसिक व्यथा तत्काल शान्त भइहाल्छ। अर्थात् उनीहरूसित वार्तालाप गर्दाखेरिमा प्राप्त भएको ज्ञानले ठुलो सानो भेद भावना दूर गरिदिन्छ। यसो भइसके पछाडि महात्माहरूको एकमात्र आधार भगवानको नामको उच्चारण गर्नेहरूको समस्त व्यथा दूर हुने कुरामा केही सन्देह नै छैन। अब भने भगवानको शक्ति अनन्त छ, उहाँ स्वयं अनन्त हुनुहुन्छ। वास्तवमा गुणको अन्त्य नभएकोले नै उहाँ सबै शास्त्रले अनन्त अनन्त भनिराखेको छ। उहाँ समानको कसैको गुण नै छैन भने बढी हुने त कुरै भएन। उहाँको गुणको विशेषता बुझाउन यति भन्नु नै यथेष्ट छ कि आफूलाई प्राप्त गर्ने इच्छाले प्रार्थना गर्ने ब्रह्मा आदि देवताहरूलाई छाडेर भगवानले इच्छा नगरे तापनि लक्ष्मी उहाँकै चरण रजको सेवा गरिरहन्छन्। ब्रह्माले भगवानको पाउधुना समर्पित गर्नुभएको जलले नै उहाँको चरण नखबाट निस्की गङ्गाको रूपमा प्रवाहित हुने महादेव सहितको सारा जगतलाई पवित्र गर्दछन्। यस प्रकारले गर्दा यसो भएको हुनाले मुकुन्द बाहेक त्रिभुवनमा भगवानको शब्द अर्को दोस्रो कुनै पनि के हुन सक्ला र? हे मुकुन्द, भगवानका अनुरक्त रहने धीर पुरुष त सहजा देह गेह आदिको दृढ आसक्तिलाई छाडेर अन्तिममा आश्रम यानि परमहंस धर्म ग्रहण गर्दछन्, जसमा कसैलाई कुनै प्रकारको कष्ट नदिएर सबैतिरबाट शान्त रहनु नै एकमात्र धर्म सम्झिएको छ। हामीले समाजमा आफ्नो अधिकार प्रयोग गर्ने क्रममा कतिको अधिकार हनन गरेका हुन्छौँ। हामी हाम्रो खुसीको लागि कतिलाई दुःख दिइराखेका हुन्छौँ। हामीले आफूले खानको लागि अरूलाई भोकै राख्छौँ। आफूले पैसा कमाउनको लागि अरूलाई गरिब बनाउन खोज्छौँ। हामीले आफूले रमाइलो आफू हाँस्नको लागि अरूलाई रुवाउने काम गर्दछौँ। यस्तो प्रकारबाट धर्म हुँदैन। अष्टादश पुराणेषु व्यासस्य वचन द्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम भनेको छ। 18 पुराणका वचनमा व्यासका जम्मा 2टा वचन छन्। अर्कालाई पीडा दिन्छौ भने पाप हुन्छ, परोपकार गर्छौ भने धर्म हुन्छ। यसरी बुझ्नु। यही प्रकारले अहिले सुत पौराणिक मुनिले पनि नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि गरिएका ऋषिहरूलाई बुझाउनुहुन्छ, अरूलाई दुःख दिने काम भनेको राम्रो होइन। अरूलाई सुख दिनु, अरूको हित गर्नु यी नै धर्मका आधारहरू हुन् भन्ने कुराले बताउनुभयो। अनि गरे यही प्रकारबाट सूर्य समानको प्रकाश भएका हे महात्मा, तपाईँहरूले मसँग सोध्नुभएको कुरा आफूलाई थाहा भए जति, मेरो आफ्नो ज्ञान अनुसार मेरो क्षमताले भ्याए जति सारा सबै कुरा म तपाईँहरूलाई श्रवण गराउने छु। यसमा सन्देह छैन। जसरी चराहरू आफ्नो आकाश शक्ति अनुसार आकाशमा उड्दछन् तर आकाशको अन्त्य पाउन सक्दैनन्, त्यसै गरी विद्वानहरू पनि आफ्नो बुद्धि अनुसार नै भगवान विष्णुको लीलाको वर्णन गर्ने हो। पूर्ण रूपले वर्णन गर्ने त कसैको क्षमता नै छैन, किनकि आकाश झैँ उहाँको लीला पनि अनन्त छ।
एवं मानिसको बुद्धि भने परिमित छ। एक दिन राजा परीक्षित हातमा धनुष लिएर वनमा शिकार खेल्न जानुभयो। हरिणीको पछि दौडिँदा दौडिँदा अत्यन्त थाकेकोले उनलाई जोरले भोक प्यास लागेछ। कतै कुनै जलाशय नदेखिएको हुनाले नजिकैको एकजना ऋषिको आश्रममा जानुभयो। त्यहाँ आँखा चिम्लिएर शान्त भावसँग प्रसिद्ध मुनि समीकलाई आसनमा बसिराखेको देख्नुभयो। इन्द्रिय प्राण मनबुद्धि निरुद्ध भएकोले उनी शान्त थिए। जाग्रत स्वप्न सुषुप्ति यी तीनै अवस्थादेखि उत्तीर्ण भएर उनी तुरीय अवस्थामा उपस्थित भएकोले ब्रह्ममय भइसकेका थिए। अतएव क्रियारहित थिए। मतलब बाहिर को आयो को गयो कहाँ के छ भन्ने कुरा बाहिर जगतबाट भित्र हराइसकेको हुनाले, भगवानमा लिन भएको हुनाले, ब्रह्ममा लिन भएको हुनाले, ब्रह्ममय भएको हुनाले बाहिरी कुरा कति थाहा थिएन। राजा परीक्षित जानुभयो त्यहीँ। यही प्रकारले जानुभएको थियो। उनको शरीर चारैतिर छरिएको जटाले र कृष्ण मृग चर्मले ढाकिएको थियो। यस्तो अवस्थामा बसेका समीक मुनिसँग महाराज परीक्षितले जल माग्नुभयो। त्रिखार जानुभएको, किनकि त्रिखाले गर्दाखेरिमा उनको घाँटी सुकेको छ। तर मुनिद्वारा उनले नबस्नका लागि तृणको आसन भेट्टाएर अब के गर्ने त? त्यसमा न कसैले त्यहाँ उनलाई भुइँमा बस पनि भनेन, कसैले मुनिले त्यहाँ अब आसन दिने, लौ हो राजा आउनुभयो सम्मान सत्कार गर्ने, लौ हजुर बस्नुहोस् भन्ने कसैले त्यहाँ केही पनि गरेन। अनि गएर राजालाई रिस उठ्दै गएको। अब राजा ऋषि तपस्यामा लिनुहुनुहुन्छ, राजाले सम्मान चाहिएको छ। कसैले बस पनि भन्दैन, कसैले केही खाऊ पनि भन्दैन, कसैले पानी पनि दिँदैन। मेरो अपमान भयो भन्ने राजालाई चिन्ता भयो। अनि यही प्रकारले कुनै पनि भएमा केही बस्नु पनि नपाउँदाखेरिमा मिठो बोली सत्कारको त पाउने कुरै भएन। राजाले आफ्नो अपमान भएको भन्ने सम्झिनुभयो। राजा रिसाउनुभयो। अनि यही प्रकारबाट भोक प्यासले छटपटी भइराखेकोले राजाले मनमा अकस्मात मुनिमाथि रिस ईर्ष्या एवं अत्यन्त क्रोध गर्नुभयो। यस्तो रिसले उनलाई आफ्नो जीवनमा कहिल्यै पनि उठेको थिएन। त्यो रिस आज राजालाई उठ्न लाग्यो। कुटीबाट बाहिर आउने बेलामा उनले रिस धनुषको टुप्पोले मरेको एउटा सर्प उठाएर घाँटीमा लगेर राखिदिनु भयो। यो साँच्चीकै यो केही थाहा नपाएको हो कि म आगो देखेर नाटक पार्या हो, केही खान दिनुपर्छ भनेर भन्ने विचारले चाहिँ मर्या सर्प लिएर गएर घाँटीमा झुन्ड्याइदिनु भयो। अनि यही प्रकारले झुन्ड्याइदिइसके पछाडि अनि अकस्मात यही प्रकारले चाहिँ अब कसो गर्ने के गर्ने भनेर विचार गर्दै हुनुहुन्थ्यो। राजा चाहिँ आफ्नो राजधानीतर्फ सवारी हो। म जस्तो राजा आउँदाखेरिमा मलाई सम्मान नगर्ने यस्तो यो मूर्ख ऋषि भनेर मर्या सर्प घाँटीमा लगाएर राजा राजधानीतर्फ राजाले यस्तो विचार गरे। मुनिले सम्पूर्ण इन्द्रियलाई कर्मबाट निवृत्त गरेर आँखा चिम्लिएका हुन् अथवा क्षत्रियहरूलाई मेरो के गर्न सक्छन्, मलाई के गर्न सक्छन् भन्ने सम्झेर यो उपेक्षा गरेका हुन् कि बनावटी संविधामा लागेका हुन् कि, यही कुराको परीक्षा लिन राजाले मुनिको घाँटीमा सर्प राखे। अनि मुनिका अत्यन्त तेजस्वी आफ्ना सुपुत्र छोरा ऋषि कुमारसँग खेलिराखेका थिए। राजाले आफ्ना पिताको अपमान गरेको खबर पाउन साथ उनले यही प्रकारसँग ती साथीभाइहरू सारा सबैले खबर पुर्याए, ए बाबु सुन साथी, तिम्रो बाबाका गलामा त मरेको सर्प राखिदिएका छन् नि त भन्ने यस्ता खबर पाइसके पछाडि अनि ती साथीहरूले भन्न लागे, ओहो हेर यी राजाहरू भनाउँदाहरू, यी राजा रजौटाहरू आजभोलि के हुन थालेका छन्। यी अत्यन्त उच्छिष्ट भोगी काग चाहिँ सन्डस मुसुण्ड भएर कत्तिको अन्याय गर्न लागेका छन्। यिनीहरूले ब्राह्मणको दास भएर पनि यिनीहरू यज्ञको ढोकामा पहरा दिने कुकुरले चाहिँ आफ्नो मालिकको अपकार गर्दछन्। ब्राह्मणहरूले क्षत्रियहरूलाई आफ्नो द्वारपाल बनाएका छन्, अत उनीहरूको ढोकैमा बसेर रेखदेख गर्नुपर्दछ। घरभित्र पसेर आफ्नो मालिकको भाँडामा खाने उनको अधिकार छैन। कुमार्गीहरूलाई दण्ड दिने कृष्ण भगवान परमधाम सवारी, अत धर्मको मर्यादा भङ्ग गर्ने यिनीहरूलाई अब म नै दण्ड दिन्छु। मेरो बल कत्तिको रहेछ तिमीहरूले हेरिहाल न त भनेर साथीहरू सारा सबैलाई भनेर अनि त्यही बेलामा चाहिँ समीक मुनिका छोरा ऋषि श्रृङ्गीले चाहिँ के गर्नुभयो त भन्दा श्राप दिने विचार गर्नुभयो। आफ्ना साथी बालकहरूलाई यति भनेर ऋषिले राता राता आँखा बनाउँदै ऋषि कुमारले कौशिकी नदीको जल हातमा लिएर, यो कौशिकी नदी भनेको कहाँ हो त? अहिले त यहाँ त धेरै प्रसङ्ग चलेका छन्। यहाँ त राम जन्मिया नेपालमा कि इन्डियामा भनेर त्यतै विवाद छ। अनि अब यहाँ विभिन्न कुराहरू छन्, शास्त्रमा कहाँ के भनेको छ भनेर यो हरेक कुराहरू निक्लिएका छन्।
समेक मुनिका आश्रम कहाँ थियो त भन्दा कोशी नदीको किनारमा। कोशी भनेको सप्तकोशी अन्तर्गतमा पर्छ। तिनै कोशी नदीको जल हातमा लिएर ऋषि कुमारले चाहिँ राजाको निम्ति वज्र समानको श्राप वाक्यमा प्रयोग गर्नुभयो। के भन्नुभयो त भन्दा मेरो पितासँग द्रोह गर्ने, यस प्रकारसँग मर्यादाको उल्लङ्घन गर्ने कुलङ्गार परीक्षितलाई मेरो प्रेरणाले आजको 7 दिनमा तक्षक नागले डस्नेछ। यसपछि बालक आफ्नो आश्रममा सवारी भए। बाबुको घाँटीमा मरेको सर्पको लास देख्दाखेरिमा दुःखले याकुल व्याकुल भई डाँको छोडेर रुन लागे। हे ब्रह्म समान। छोराको विलाप सुन्दाखेरिमा समीक मुनिले बिस्तारै बिस्तारै आफ्नो आँखा उगारेर घाँटीमा मरेको सर्प देख्नुभयो, झुन्डी राखेको रहेछ। सर्पलाई हतपतक फालेर अनि सर्पलाई फालिसके पछाडि ए बाबु किन रोको तिमी भनेर सोध्नुभयो। सोद्धाखेरिमा कसले तिम्रो अपराध गर्यो? मुनिले यस किसिमसँग सारा सबै कुराहरू सोध्दै जाँदाखेरिमा अनि ऋषि कुमारले भन्न लागे, हेर्नु बाबा, तपाईँ चाहिँ समाधिमा बस्नुभएको, म गङ्गाजलमा गएको, कोशी नदीको किनारमा खेल्न गएको बेलामा तपाईँको घाँटीमा राजा परीक्षितले मरेको सर्प लगाइदिएछन्। राजा त दुष्ट पो रहेछन् है। हामी जङ्गलमा बसेर तपस्या बसेका हाम्रो के गल्ती? राजाले आफ्नो राज्य सञ्चालन गर्ने हो, जङ्गलमा बसेका तपस्वीहरूलाई दुःख दिन आउने यस्ता दुष्ट राजालाई बाँचेर के अर्थ भनेर मैले त मर्ने श्राप पो दिएँ त बाबा। आजको 7 दिनमा तक्षक नागले डसेर तिनलाई मार्नेछ भनेर यस्तो खालको श्राप मैले दिएँ भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा ऋषिले छोरालाई सम्झाउनु, बाबु तिमीले नराम्रो गर्यौ, तिमीले गल्ती गर्यौ। काँचो बुद्धि भएको बालक, भगवत स्वरूप राजालाई तैँले साधारण मानिस जस्तो ठानिस्, तैँले गल्ती गरिस् बाबु। ती राजा भनेका त कस्ता त नि भन्दाखेरिमा भगवान् श्रीकृष्ण चन्द्र परमधाम गइसके पछाडि यस पृथ्वीमा कलीको प्रभाव छाइराखेको, कलीको प्रभाव नहोस् भन्ने हिसाबले कलीलाई दण्ड दिएर कलीलाई दमन गर्नेवाला राजा। यस्ता राजा नभए पछाडि देशमा के हुन्छ? अराजकता हुन्छ। राजा नभएको देशमा अराजकता मच्चिन थाल्छ। मयौँ भन्ने राजाहरू धेरै निक्लिन्छन्। धेरै राजाहरू भइसके पछाडि देश तहस नहस हुन्छ, प्रजाले दुःख पाउँछन्। बाबु यो काम तिमीले ठिक गरेनौ भनेर यस्तो प्रकारले बताउनु भयो। अनि बताउँदै गइसके पछाडि राजा नहुँदाखेरिमा दण्डको भय कसैलाई पनि छैन। कोसँग डराउने, को डराउने? त्यो पनि म जस्तै हो भने छ, ऊ पनि म जस्तै हो भने छ। अनि त्यस पछाडि सबै राजै राजा, धेरै राजा भएपछि जनतालाई बढी दुःख भयो। अनि चोरको सङ्ख्या बढ्छ, भ्रष्टाचारी, घुसखोरी, विभिन्न खालका ती विभिन्न प्रजाहरूलाई अत्यन्त कष्ट हुनेछ बनेको छ। अनि यही प्रकारले गर्दाखेरिमा परस्परमा के हुन्छ त झै झगडा हुन थाल्छ। लुटाहरू निस्कन्छन्, आपसमा मारपिट गर्न थाल्छन्, भनाभन गर्न थाल्छन्। पशु, स्त्री, धन सम्पत्ति समेत सारा सबै चिजहरू लुटालुट हुन थाल्छ। अनि यही प्रकारले त्यही बेलामा मानिसहरूको वर्ण आश्रम आचार युक्त वेदोक्त आर्य धर्म लुप्त हुन्छ। अनि आफ्नो वर्ण अनुसारको आचार पनि हुँदैन मनुष्यहरूमा। ब्राह्मण जस्ता हुँदैनन्, क्षत्रियहरू क्षेत्री जस्ता हुँदैनन्, शूद्र जस्ता हुँदैनन्, वैश्य जस्ता हुँदैनन्। आफ्नो वर्ण अनुसारको धर्म के हो, वर्ण अनुसारको कर्म के हो, त्यसलाई बिर्सिएर वर्ण विपरीत कर्महरू गर्न थाल्दछ मनुष्यले। मास्टरले राम्रोसँग स्कुलमा पढाउन छोड्दछन्। अनि त्यस पछाडि राज्यको सेवक बनेर बसेका राज्यका सेवकहरू, देशका सेवकहरू, राष्ट्र सेवकहरू, यिनीहरूले पनि आफ्नो कर्तव्यनिष्ठ तरिकाबाट आफ्नो कर्मलाई निर्वाह गर्न सक्दैनन्। अनि यही प्रकारबाट धनको लोभ र काम वासनाको वेगले बढ्नाले उनीहरूले कुकुर एवं बाँदर चाहिँ वर्णशङ्कर हुन जान्दछन्, वर्णशङ्कर भएर जानेछन्। चक्रवर्ती महाराज परीक्षित त महान यशस्वी एवं धर्मको राम्रोसँग पालना गर्ने मानिस हुनुहुन्थ्यो। अनेक अश्वमेध यज्ञ गर्ने भगवानका परम प्यारा भक्त ती राजर्षि भोक प्यास थकाइले व्याकुल भएर हाम्रो आश्रममा आएका थिए। उनी कदापि हामीबाट श्राप पाउन योग्य थिएनन्। यो अल्पबुद्धि बालकले आफ्नो निरपराध सेवक राजाप्रति उनको जुन अपराध गरेको छ त्यो अपराधलाई सर्वात्म भगवानले क्षमा गरून्। भगवानका भक्तहरूमा बदला लिने शक्ति त हुन्छ, तर उनीहरू अरूले आफूलाई गरेको अपमान, श्राप, धोकाबाजी, आक्षेप, मारपिट यी कुनै कुराको पनि बदला लिँदैन। यो संसारमा के हुन्छ भने भक्त सज्जनहरू, तपाईँहरूले देश विदेशबाट, नेपालका विभिन्न जिल्लाहरूबाट हाम्रो यस कथालाई श्रवण गरिराख्नु भएको छ। विशेष कुरा यो धरतीमा 3 प्रकारका मान्छेहरू हुन्छन्।
एउटा महान वैज्ञानिकले पनि भन्नुभएको छ, यहाँ शास्त्रले पनि त्यही कुरा अहिले यहाँ प्रसङ्ग आइपुग्यो। एउटा व्यक्ति छ यो संसारमा, कसैले गल्ती गर्यो भने अथवा कसैले तपाईँमाथि अन्याय गर्यो भने त्यसलाई चाहिँ एउटा व्यक्तिले के गर्छ त भन्दा त्यसलाई म दण्ड दिन्छु, त्यसलाई म बदला लिन्छु, त्यसले मलाई गालामा हिर्कायो त्यसलाई म दुईटै गालामा पड्काएर त्यसका दाँत झारिदिन्छु भनेर बदला लिनेवाला चाहिँ एउटा व्यक्ति हुन्छ। अर्को व्यक्ति हुन्छ कस्तो त नि भन्दाखेरि हिर्काम भने फुक्लुकै मर्ला, बरु माफ माग्न आज भने माफसम्म दिम्ला, आफूसँग झुक्न आएन भने त्यसलाई म कहाँ छोड्छु र, माफ माग्यो भने माफ चाहिँ दिन्छु भन्ने एउटा माफी दिनेवाला हुन्छ। एउटा पड्काइहाल्नेवाला, एउटा माफी दिनेवाला, र अर्को तेस्रो व्यक्ति चाहिँ कस्तो हुन्छ त नि भन्दाखेरिमा बिर्सिदिनेवाला। त्योसँग बदलाको पनि उसले आशा राख्दैन, माफीको पनि उसले आशा राख्दैन। त्यसले गर्दाखेरिमा जुन सहनशीलता छ, जो धैर्यवान छ, त्यस्तो व्यक्तिलाई महान व्यक्ति मानिएको छ। यही विषयमा अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभएको छ, पृथ्वीका 3 प्रकारका मनुष्यहरूमध्येमा तिमी बिर्सन सक्ने मनुष्य बन, कसैसँग बदला लिने भावना नराख, कसैलाई तिमीले क्षमा दिने पनि भावना नराख, किन क्षमा दिने पनि हामीसँग अधिकार छैन, बदला पनि हामीले लिनु पर्दैन, हामीले बिर्सिदिने हो। त्यही बिर्सिदिनेलाई नै लिने र दिनेको क्रिया नगर्ने भन्छ, त्यसैलाई भन्छ न्युटन, त्यही हो 7 गुण। यही विषयलाई अहिले आफ्ना पिताले सुपुत्रलाई सम्झाउनु भएको छ। समीक मुनिले नेपालको सप्तकोशी नदीको किनारमा आश्रम भएका ऋषि अनि यही प्रकारले चाहिँ बताउँदै गइसके पछाडि पुत्रको अपराधले गर्दाखेरिमा यस प्रकारसँग पश्चाताप गरिरहेका ब्रह्मर्षि समीकले राजा परीक्षितले आफूलाई गरेको अपमानतर्फ ध्यानै दिएनन्। महात्माहरूद्वारा अरूद्वारा चाहिँ सुख दुःख, अरूले प्रशंसा गरे पनि खुसी हुँदैनन्, अर्काले निन्दा गरे पनि दुःखी हुँदैनन्। अनि यही प्रकारले गर्दाखेरिमा किनभने आत्मालाई निर्गुण भएकोले, आत्मा भन्ने जुन चिज छ त्यो हो निर्गुण, सुख दुःखको भोग गर्ने यो त शरीरले हो। त्यसले गर्दा हामी आत्मा हो। यो आत्माको पहिचान गर्न सक्नेवाला, ब्रह्मको चिन्तन गर्न सक्नेवाला, अहम ब्रह्म अस्मि भन्ने भावनाको मनमा विकास गर्नेवाला व्यक्तिले, ब्रह्मज्ञानी व्यक्तिले यस्ता विषयलाई ख्याल गर्न हुँदैन भन्दै अहिले भने यहाँहरूको माझबाट बिदा भई फेरि 19 अध्यायमा हामी यहाँहरू समक्ष हाजिर हुनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।